कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र हेर्दा दुर्गम पुग्दा सुगम, लामो समयदेखि विकासबाट टाढा रहेको बेलडाँडी गाउँपालिकालाई पछिल्लो समय सडक स्तर उन्नतिले गर्दा विकाससँग जोडेको छ। कुनै समय बेलडाँडी गाउँपालिका तीन स्थित खैरीघाटदेखि बेलडाँडी बजार पुग्न साइकल बाहेक अरू सवारी साधन चलाउन सहज थिएन। अहिले भने गाउँपालिकाले सडक स्तर उन्नतिलाई प्राथमिकता दिएपछि स्थानीयलाई आवत जावत गर्न निकै सहज भएको छ। पहिलेको स्थिति त धेरै नाजुक थियो हेर्नुहोस्। पहिले त यहाँ साइकल चल्ने बाटै थिएन। अहिले यो अहिलेको उसमा यो सडक बनिसकेपछि अहिलेको उसमा यातायातको लागि त हामीलाई धेरै सुविधा भएको छ। अब यस्तै किसिमले पछि पनि उसमा पिच भइदियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो। गाडी मोटरहरू त्यहाँ आधा बाटादेखि रोकिन्थे, बस आउँथे, बर्खा टाइममा यहाँ आउन सक्थे, चौनीमै रोकिन्थे। अब आजकल यहीँसम्म शिवनगरसम्म पुगिन्छ, धेरै राम्रो भएको छ। धेरै सुधारको भन्दा आजकल धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ। सदरमुकाम महेन्द्रनगरदेखि सार्वजनिक साधनमा आवत जावत गरेर गाउँपालिकासम्म पुग्ने भए पनि सडक हिलाम्मे तथा धुलाम्मे हुँदा स्थानीयले निकै शास्ति खेप्दै आएका थिए। तर सडक स्तर उन्नति भएपछि आवत जावतमा राहत पुगेको स्थानीय बताउँछन्। स्थानीय चुनाव जितेका सदस्यहरूले पनि राम्रै बनाउनु भएको छ। योभन्दा अलि राम्रो सुधार भइदिए राम्रो हुन्थ्यो। पहिलाको भन्दा अहिले सजिलो भएको छ। पहिले त साइकलमा जानु पर्दा नि हिँडेर जानु पर्थ्यो, यत्रो यत्रो यतिसम्म हिलो आउँथ्यो माथि कम्म खुट्टासम्म। गाउँपालिकाले पनि 70% बढी सडक स्तर उन्नति गरिसकेको छ। बजेटमा नै सडकलाई प्राथमिकता राखेको गाउँपालिकाले स्तर उन्नति गरिएका सडकहरूमा पिच गर्ने तयारी पनि गरेको छ। गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सडकका सडक खण्डहरूमा अहिले स्तर उन्नतिको कामहरू विगतमा भन्दा अहिले तीव्र रूपमा भइरहेको अवस्था छ। लगभग 70% सडकहरू अहिले स्तर उन्नति र ग्राभल भइसकेको अवस्था छ। 3 वर्ष यताको अवस्था हेर्ने हो भनेपछि पहिले खाल्डाखुल्डी जानै नसकिने, हिँड्नै नसकिने, गाडीहरू लैजानै नसकिने अवस्था थियो भने अहिले स्तर उन्नति भएर सडकको अवस्थामा धेरै सुधार भएको अवस्था छ। वर्षामा हिलाम्मे तथा हिउँदमा धुलाम्मे हुने ग्रामीण क्षेत्रका सडक केही फराकिलो तथा ग्राभिल भए पनि अझै कालो पत्रे हुन सकेका छैनन्। तसर्थ स्थानीय प्रदेश तथा केन्द्र सरकारले पनि यसलाई प्राथमिकता दिन आवश्यक छ।